सम्पूर्ण साथीहरुलाई नमस्ते। यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी फाइनान्शियल एकाउन्टिङको एउटा नयाँ भिडियो लिएर आएका छौं जसमा चाहिँ हामीले रेशियो एनालाइसिसका क्वेशन्सहरु सोल्भ गर्ने छौं है। अघिल्लो भिडियोमा चाहिँ हामीले 10 मार्क्सको क्वेशनहरु सोल्भ गरेका थियौं भने यसमा चाहिँ हामी 15 मार्क्सको क्वेशन सोल्भ गर्छौं। 2078 मा चाहिँ टियुले हामीले 15 मार्क्सको एउटै क्वेशन सोधेको थियो रेशियो एनालाइसिसबाट है। सो रेशियो एनालाइसिस एकदमै इम्पोर्टेन्ट टपिक छ, मैले बारबार भनिरहेको छु, सजिलो र इम्पोर्टेन्ट। यहाँबाट तपाईले 10 देखि 15 मार्क्सको सोधिरहेको हुन्छ। सो तपाईले यो टपिकलाई मिस नगर्नु होला। तपाईको 2078 को क्वेशन नम्बर 18 मा म तपाईलाई सोलुसन गर्दै छु। तपाईसँग क्वेशन बैंक छ भने त्यहाँबाट हेर्नु, नत्र हामीले क्वेशन यहाँ राख्दिएका छौं हैन। यो चाहिँ तपाईको प्रॉफिट एन्ड लस हो, यो चाहिँ तपाईको ब्यालेन्स शीट हो है। दुईटै अलग-अलग राख्दिएका छौं। अनि तपाईसँग छ भने बुकबाट नि हेर्नु होला। अब तपाईलाई ब्यालेन्स शीट चाहिँ यसमा कतिको दिएको छ, 74 र 75 को ब्यालेन्स शीट दिएको छ भने तपाईको जहिले पनि इन्कम स्टेटमेन्ट के हुन्छ त 75 को हुन्छ है। सो तपाईलाई अब इन्कम स्टेटमेन्टको इयर दिएको पनि हुन सक्छ, नदिएको पनि हुन सक्छ। अब दिएको भए त ठिकै छ, नदिएको भए चाहिँ हामीले के बुझ्नु पर्छ त ब्यालेन्स शीटको पछिल्लो वर्षको मतलब 74 को हैन कि 75 को इन्कम स्टेटमेन्ट हो भन्ने बुझ्नु पर्छ है। अब तपाईलाई यसरी नै क्वेशन सोध्ने हो, इन्कम स्टेटमेन्ट र ब्यालेन्स शीट दिएर त्यसपछि तपाईलाई रिक्वायर्ड आइटम भनेको हुन्छ 15 मार्क्स का आउँछ। हामी बढी ढिला नगरिकन के गरौँ त क्वेशन तर्फ लागौँ, रिक्वायर्ड आइटम तर्फ लागौँ है। के छ त यसमा हामीले कति आइटम सोधेको छ, 10 वटा आइटम सोधेको छ है। करेन्ट रेशियो, क्विक रेशियो, डेट इक्विटी रेशियो, डेटर्स टर्नओभर रेशियो, फिक्स्ड एसेट्स टर्नओभर रेशियो, नेट प्रॉफिट रेशियो, रिटर्न अन इक्विटी, रिटर्न अन टोटल एसेट्स, इन्ट्रेस्ट कभरेज रेशियो, स्टक टर्नओभर रेशियो, जम्मा गरेर हामीले 10 वटा रिक्वायरमेन्ट रहेछ। हामीले अब त्यसमा चाहिने सम्पूर्ण आइटम यस इन्कम स्टेटमेन्ट र ब्यालेन्स शीटबाटै निकालेर सोल्युसन गर्नुपर्ने हुन्छ है। सो अब हामी सिधै कहाँ जाऊँ त क्वेशनमा जाऊँ। अब रिक्वायर्ड आइटममा जाऊँ है। रिक्वायर्डमा हामीलाई के सोधेको छ, ए मा सोधेको छ करेन्ट रेशियो। अब हामीलाई रिक्वायर्ड फर 2075 भनेको छ है। अब 2075 भनेको छ भने यति बेला हामीले के हेर्नुपर्छ भन्दाखेरि जुन यो ब्यालेन्स शीट दिएको छ ब्यालेन्स शीटमा हामीले 2075 को मात्रै हेर्नुपर्ने हुन्छ है। यदि रिक्वायर्ड फर 2075 या 2074 भने त हामीले 74 को हेर्नु पर्थ्यो। तर 2075 भनेको छ भने हामीले 75 को मात्र हेर्नुपर्छ। अब 74 को किन हेर्नुपर्छ त्यो हामी तपाईलाई 74 को काम के छ त्यो हामी तपाईलाई क्वेशनमै बताउँछौं। एकछिनमा यसको काम पनि आउँछ है। अहिले चाहिँ यदि तपाईलाई 75 छ भने ब्यालेन्स शीटमा तपाईले के गर्नु होला, 74 को छोड्दिनु होला, नहेर्नु होला। तपाईले रिक्वायर्ड आइटम 75 बाटै लिनु होला। ठीक छ, यहाँ चाहिँ मिस्टेक नगर्नु होला। सो अब क्वेशन नम्बर ए मा चाहिँ करेन्ट रेशियो। अब करेन्ट रेशियो योभन्दा अघिल्लो भिडियोमा मैले बारबार भनिरहेको छु, करेन्ट रेशियोको फर्मुला पनि भन्नु पर्दैन होला तपाईहरुलाई। करेन्ट रेशियोको फर्मुला के हुन्छ त करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटीज। अब करेन्ट एसेट्स र लायबिलिटीजको हेर्दाखेरि हामीले इन्कम स्टेटमेन्टमा नहेर्ने, हामीले सिधै कहाँ हेर्ने त ब्यालेन्स शीटमै हेर्छौं। हामीलाई थाहा नै छ एसेट्स र लायबिलिटीज कहाँ हुन्छ, ब्यालेन्स शीटमा हुन्छ। अब एसेट्सको एसेट साइडमा हेर्ने, लायबिलिटीजको कहाँ हेर्ने त लायबिलिटी साइडमा हेर्ने। अब हामीलाई थाहा छ करेन्ट एसेट्समा के पर्छ, मैले अलरेडी भिडियोमा भनिसके, यसमा म त्यसको बारेमा बढी चर्चा गर्दिन हैन। अब यसमा हेरौँ त हाम्रो करेन्ट एसेट्स कुन छन् त यसमा हाम्रो। अब फिक्स्ड एसेट्स अभियसली करेन्ट एसेट्स भएन, इन्भेस्टमेन्ट पनि होइन। हाम्रो इन्भेन्ट्री चाहिँ हाम्रो करेन्ट एसेट्स हो हैन। अकाउन्ट रिसिभेबल हाम्रो करेन्ट एसेट्स हो, क्याश हाम्रो करेन्ट एसेट्स हो र प्रिलिमिनरी एक्सपेन्सेस हाम्रो करेन्ट एसेट्स होइन। सो हामीले के गर्नु पर्यो, करेन्ट एसेट्स निकाल्नको लागि इन्भेन्ट्रीज, अकाउन्ट रिसिभेबल र क्याशलाई हामीले के गर्नु पर्यो, जोडेर करेन्ट एसेट्स निकाल्नु पर्यो। अब हाम्रो इन्भेन्ट्री कति छ, 1 लाख रुपैयाँ छ। मैले भने 2075 को हो भने 75 मै हेर्नुस्, 74 मा नहेर्नुस्। 1 लाख रुपैयाँ हाम्रो इन्भेन्ट्री छ, अकाउन्ट रिसिभेबल हाम्रो 3 लाख रुपैयाँ छ र क्याश चाहिँ हाम्रो कति छ 3 लाख रुपैयाँ छ। मैले सिधै यहाँ लेखिदिए है, 3 लाख प्लस 3 लाख प्लस 1 लाख मैले सिधै लेखेँ। तपाईले चाहिँ वर्किङ नोट भनेर करेन्ट एसेट्स निकालेर देखाउनु होला है। म यसमा लेखिन, ठाउँ बढी नभएर तपाईले चाहिँ देखाउनु होला। अब हाम्रो करेन्ट एसेट्स कति आयो त 3 + 3 + 1 गर्दाखेरि 7 लाख आयो। अब हामीले करेन्ट लायबिलिटीज निकाल्नु पर्यो। लायबिलिटीजको लागि हामीले लायबिलिटीज पोर्सनमा हेरौँ है। अब लायबिलिटीजमा हाम्रो के छ त शेयर क्यापिटल होइन, शेयर प्रिमियम होइन, जर्नल रिजर्भ पनि लायबिलिटीज होइन, डिबेन्चर पनि हाम्रो करेन्ट लायबिलिटीज होइन। अकाउन्ट्स पेबल हाम्रो करेन्ट लायबिलिटीज हो, हामीलाई थाहा छ। बैंक ओभरड्राफ्ट पनि हाम्रो करेन्ट लायबिलिटीज हो, थाहा छ। रिटेन्ड अर्निङ चाहिँ हाम्रो करेन्ट लायबिलिटीज होइन। सो हामीले पनि के गरौँ त जोडौँ दुईटैलाई। 75 मा हेरौँ कति छ त 1,50,000 अकाउन्ट पेबल, 1,50,000 बैंक ओभरड्राफ्ट छ। जम्मा कति हुन्छ त 150 जोड्यो भने 3 लाख हाम्रो करेन्ट लायबिलिटीज हुन्छ। यो पनि तपाईले वर्किङ नोटमा निकालेर देखाउनु होला। जस्ट अब 7 लाख करेन्ट एसेट्स, 3 लाख करेन्ट लायबिलिटीज, जम्मा कति भयो त 2.33:1 हाम्रो करेन्ट रेशियो आयो। यसरी चाहिँ हामीले करेन्ट रेशियो निकाल्न सक्छौं। अब बी मा हेरौँ। बी मा चाहिँ के सोधेको छ त हामीलाई क्विक रेशियो सोधेको छ। अब क्विक रेशियोको फर्मुला हामीलाई थाहा नै छ के हुन्छ त
क्विक एसेट्स अपन करेन्ट लायबिलिटिज। अब हामीले करेन्ट लायबिलिटिज अलरेडी माथि निकालिसक्यौँ, अब यो निकाल्नु पर्दैन, त्यही लेखिदिने। अब क्विक एसेट्स चाहिँ हाम्रो क्विक एसेट्सको फर्मुला चाहिँ हाम्रो के हो त, हामीलाई थाहा छ करेन्ट एसेट्स माइनस प्रिपेड एक्सपेन्सेस माइनस क्लोजिङ इन्भेन्ट्रिज। अब हामीले के गर्नु पर्यो त, हामीसँग यहाँ प्रिपेड एक्सपेन्स र क्लोजिङ इन्भेन्ट्री फाइन्ड आउट गर्नु पर्यो। अब हाम्रो यहाँ प्रिपेड एक्सपेन्सेस दिएको छैन, तर इन्भेन्ट्री चाहिँ हाम्रो दिएको छ। अब यो इन्भेन्ट्री के हो त, क्लोजिङ इन्भेन्ट्री। सो क्लोजिङ इन्भेन्ट्री 2075 को कुन छ त, 1 लाख रुपियाँ छ हैन। हाम्रो 2075 मा इन्भेन्ट्री कति छ, 1 लाख छ भने हामीले के गर्नु पर्यो, करेन्ट एसेट्सबाट 1 लाख घटाइदिनु पर्यो, जुन हाम्रो के आउँछ, क्विक एसेट्स आउँछ, जुन कति छ, 7 लाखबाट 1 लाख घटायो भने 6 लाख, 6 लाख डिवाइडेड बाई 3 लाख गऱ्यो भने हाम्रो के आयो त, 2:1 हाम्रो के आयो, क्विक रेसियो आयो। यो पनि एकदमै सजिलो। ओके, अब हाम्रो नेक्स्ट, अब हाम्रो सीमा छ डेट टु इक्विटी रेसियो है। अब सीमा हाम्रो के छ त, डेट टु इक्विटी रेसियो। अब यसको फर्मुला पनि हामीलाई के हुन्छ त, लङ टर्म डेट अपन सेयर होल्डर्स इक्विटी यसको फर्मुला हुन्छ। अब हामीले लङ टर्म डेट र सेयर होल्डर्स इक्विटी कहाँदेखि पत्ता लगाउनु पर्यो, ब्यालेन्स सिटबाट पत्ता लगाउनु पर्यो। अब हामीले यो लङ टर्म डेट र सेयर होल्डर इक्विटी हेर्नको लागि हामीले सिधै कहाँ हेर्नु पर्यो त, क्यापिटल एन्ड लायबिलिटिजमा, एसेट्समा हेर्नु परेन है। अब क्यापिटल एन्ड लायबिलिटिजमा सबैभन्दा पहिला हामीले के हेरौँ त, लङ टर्म डेट हेरौँ। हामीलाई थाहा छ लङ टर्म डेट भनेको के हो त, बोन्ड्स, डिभेन्चर हैन, लङ टर्म लोन्सहरू ती हुन्। अब यसमा हामीले हेरौँ है, सेयर क्यापिटल परेन, सेयर प्रिमियम, जर्नल रिजर्भ, डिभेन्चर चाहिँ हामीलाई दिएको छ। अब एकाउन्ट पेबल, ब्याङ्क ओभरड्राफ्ट त हाम्रो सर्ट टर्म भइहाल्यो, अनि अर्को के छ त, रिटेन्ड अर्निङ। सो हामीसँग लङ टर्म डेट भनेको के मात्र रहेछ त, डिभेन्चर मात्र रहेछ। सो हाम्रो लङ टर्म डेट भनेको 12% डिभेन्चर। अब 12% भनेको इन्ट्रेस्ट रेट हो, यसमा बढी कन्फ्युज नहुनु होला है। 12% भनेको इन्ट्रेस्ट रेट हो, यसमा बढी कन्फ्युज नहुनु होला। अब 12% डिभेन्चर भनेर हामीलाई कति दिएको छ त, 74 मा 2 लाख रहेछ, 75 मा कति रहेछ त, हाम्रो 1 लाख रहेछ। हामीले 75 को हेर्ने। सो कति छ त हाम्रो लङ टर्म डेट, 1 लाख। लङ टर्म डेट आयो। अब सेयर होल्डर्स इक्विटी भनेको के हो, अब हामीले चाहिँ सेयर होल्डर्स इक्विटी निकाल्नु पर्यो है। अब सेयर होल्डर्स इक्विटी भनेको हामीलाई थाहा छ के हो त, सेयर क्यापिटल प्लस सेयर प्रिमियम, जर्नल रिजर्भ अनि रिटेन्ड अर्निङ जोडेर हामीले के गर्नुपर्छ, प्रिलिमिनरी एक्सपेन्सेसलाई घटाउनु पर्ने हुन्छ। अब हामीसँग सेयर क्यापिटल कति दिएको छ, 12 लाख, सेयर प्रिमियम 1,20,000, जर्नल रिजर्भ 50,000, रिटेन्ड अर्निङ हामीले 3,80,000 दिएको छ। हामीले सबै के गरौँ त, जोडौँ है। वर्किङ नोटमा मैले तपाईँलाई देखाइदिएछु, सेयर क्यापिटल प्लस सेयर प्रिमियम प्लस जर्नल रिजर्भ प्लस रिटेन्ड अर्निङ, अनि माइनस के गर्ने त, हाम्रो एसेट्समा के छ त, प्रिलिमिनरी एक्सपेन्सेस भनेर दिएको छ 10,000। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, घटाउनुपर्छ, जुन कति आउँछ त हाम्रो 12, 1, 20, 50, 380 माइनस 10 गऱ्यो भने 17,40,000 हाम्रो जम्मा के आउँछ, सेयर होल्डर्स इक्विटी आउँछ। अब यो आएको हामीले के राख्ने, भ्याल्यु राख्ने फर्मुलामा। 1 लाख अपन 17,40,000 गऱ्यौँ भने हाम्रो कति आउँछ त, 0.0575 आउने गर्छ। तपाईँले यति लेख्दा पनि भयो, या त इन्टु 100 गरेर 5.75% लेख्दा पनि भयो। सो हाम्रो सेयर होल्डर इक्विटी पनि, सो हाम्रो डेट इक्विटी रेसियो पनि यतिकै छ, यो पनि सकियो। सो अब चाहिँ हाम्रो डीमा छ डेटर्स टर्नओभर रेसियो। अब डेटा टर्नओभर रेसियोको फर्मुला के हुन्छ त, क्रेडिट सेल्स अपन एभरेज डेटर। अब क्रेडिट सेल्स हामीले फर्स्ट दिएको छ भने क्रेडिट सेल्स फाइन्ड आउट गर्ने। अब यसमा तपाईँलाई सेल्सको बारेमा डिटेल तपाईँलाई केमा दिएको हुन्छ, इन्कम स्टेटमेन्टमा दिएको हुन्छ है। सेल्सको डिटेल तपाईँलाई ब्यालेन्स सिटमा दिँदैन कहिले पनि, कहाँमा दिन्छ त, इन्कम स्टेटमेन्टमा। अब हेर्नु त यहाँ तपाईँलाई त्यस्तो कुनै क्रेडिट सेल्सको बारेमा दिएको छ, त्यस्तो कुनै हिन्ट दिएको छैन। सो यदि क्रेडिट सेल दिएको छैन भने हामीले के राख्ने त, सिधै सेल्सलाई राख्न सक्छौँ है। यदि क्रेडिट सेल्स छैन भने सेल्स राख्न सक्छौँ, जुन कति छ त, 20 लाख छ। 20 लाख हाम्रो के भयो त, क्रेडिट सेल्स भयो है। अब नेक्स्टमा चाहिँ एभरेज डेटर्स। अब एभरेज डेटर भनेको के हो तपाईँलाई थाहा नै छ हैन। अब एभरेज डेटर निकाल्दाखेरि चाहिँ हामीलाई के चाहिन्छ त, 2074 को डेटा चाहिने गर्छ। किनभने 2074 को डेटा भनेको ओपनिङ हो र 75 को भनेको क्लोजिङ हो। हामीलाई थाहा छ एभरेज डेटर भनेको के हो त, ओपनिङ प्लस क्लोजिङ डिवाइडेड बाई 2 हो हैन। त्यही भएर हामीले 2074 को डेटा राख्ने ओपनिङ भनेर, 2075 को डेटा राख्ने के भनेर, क्लोजिङ भनेर, डिवाइडेड बाई 2 गर्यो भने हाम्रो के आउँछ त, एभरेज डेटर्स आउँछ। अब यसमा तपाईँलाई डेटर्स भनेर मात्र पनि नदिन सक्छ, एकाउन्ट रिसिभेबल्स या बिल्स रिसिभेबल भनेर पनि भन्न सक्छ, त्यो पनि हाम्रो के हो त, डेटर्स नै हुन् है। अब हामीले के गर्ने त, 74 को चाहिँ कति छ हाम्रो, 2,30,000 छ। यो भनेको ओपनिङ डेटर्स भयो। 75 को चाहिँ हाम्रो के छ त, 3 लाख छ। यो भनेको के भयो त, क्लोजिङ। सो 2,30,000 प्लस 3 लाख डिवाइडेड बाई 2 मैले फर्मुलामै राखिदिएँ, तपाईँले वर्किङ नोटमा देखाउनु होला। जुन कति आउँछ त हाम्रो 2,65,000 आउँछ। अब 20 लाखलाई 2,65,000ले डिवाइड गर्यो भने 7.55 टाइम्स। जहिले पनि टर्नओभर रेसियो केमा आउँछ, टाइम्समा आउँछ। बार भन्दैछु मैले, जुन कति आउँछ, 7.55 टाइम्स आउँछ है।
अब चाहिँ हाम्रो ई नम्बरमा छ, ई नम्बरमा चाहिँ हाम्रो के छ त फिक्स्ड एसेट्स टर्नओभर रेसियो छ हैन। अब फिक्स्ड एसेट्स टर्नओभर रेसियो फर्मुला के हुन्छ त सेल्स अपन फिक्स्ड एसेट्स हैन। अब हामीले सेल्स थाहा छ हाम्रो कति छ त 20 लाख रुपैयाँ छ। अब हामीले के गर्ने त फिक्स्ड एसेट्स निकाल्ने। अब फिक्स्ड एसेट डाइरेक्ट पनि दिन सक्छ इनडाइरेक्ट पनि दिन सक्छ हैन। इनडाइरेक्ट दियो भने हामीले त्यो सबै जोडेर निकाल्ने। यसमा चाहिँ हामीलाई के भनेको छ डाइरेक्ट दिएको छ, हामीले कुनेरको राख्नुपर्छ जहिले पनि 75 को राख्नुपर्छ। अब दुईहरुको किन चाहिन्छ हामीले बुझिसक्यौं। एभरेज निकाल्नको लागि मात्र हामीलाई चाहिन्छ पास्ट डेटा। अब फिक्स्ड एसेट्स हामीलाई कति दिएको छ 12 लाख दिएको छ है। अब त्यो 12 लाख हामीले के राखिदिने जुन हाम्रो कति आउँछ त 20 लाखबाट 12 लाख डिभाइड गर्यो भने 1.67 टाइम्स आउँछ। यो पनि हाम्रो के भयो त इजिली सोल्भ भइहाल्यो। सो अब नेक्स्टमा चाहिँ हाम्रो एफ नम्बरमा के छ त नेट प्रॉफिट रेशियो। नेट प्रॉफिट रेशियो भन्नु र नेट प्रॉफिट मार्जिन भन्नु के हो त एउटै हो है। नेट प्रॉफिट रेशियो भनेको नेट प्रॉफिट मार्जिन भनेको के हो, यसमा हाम्रो फर्मुला के हुन्छ त एनपीएटी नेट प्रॉफिट आफ्टर ट्याक्स अपन सेल्स इन्टु 100%। अब एनपीएटी र सेल्सको डिटेल हामीलाई कहाँ दिएको हुन्छ अभियसली इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। अब यो एकदमै सजिलो, हामीले के गर्ने त सेल्सको भ्यालुमा सेल्स राख्ने अनि एनपीएटीकोमा एनपीएटीको भ्यालु राख्ने, नेट प्रॉफिटको भ्यालु राख्ने, सल्युसन गर्ने। अब सेल्स कति छ 20 लाख छ, हामीले 20 लाख तल लेखौँ हैन। अब हामीले नेट प्रॉफिट भनेको कति दिएको छ एनपीएटी भनेको के हो त नेट प्रॉफिट हो। नेट प्रॉफिट कति दिएको छ 2,80,000। अब हामीले के गर्नु पर्यो 2,80,000 डिवाइडेड बाइ 20 लाख इन्टु 100 गर्यो भने हाम्रो कति आउँछ त नेट प्रॉफिट रेशियो कति रहेछ 14%। यो पनि यतिकै खासै गाह्रो छैन। अब चाहिँ हाम्रो एफ नम्बरमा के छ त एफ नम्बरमा सरी हाम्रो जी नम्बरमा के छ त रिटर्न अन इक्विटी है। रिटर्न अन इक्विटी। अब हामीलाई थाहा छ रिटर्न अन इक्विटीको फर्मुला के हुन्छ त एनपीएटी नेट प्रॉफिट आफ्टर ट्याक्स अपन एसएचई भनेको मैले सर्ट फर्ममा लेखेको छु, तपाईँ चाहिँ यसरी नलेख्नु होला। शेयर होल्डर्स इक्विटी फन्ड है, शेयर होल्डर्स इक्विटी भन्ने गर्छौँ। अब एनपीएटी डिवाइडेड बाइ शेयर होल्डर्स इक्विटी इन्टु 100 यो भनेको हाम्रो फर्मुला हो। हामीलाई एनपीएटी पनि थाहा छ, हामीलाई शेयर होल्डर्स इक्विटी पनि थाहा छ जुन हामीले यहाँ अलरेडी निकालिसकेका छौँ। अब दुईटैको भ्यालु राख्दिने सल्युसन गर्ने सिम्पल 2,80,000 एनपीएटी नेट प्रॉफिट छ हाम्रो 17,40,000 हाम्रो के आएको थियो त शेयर होल्डर्स इक्विटी आएको थियो जुन हामीले अघि नै क्वेसनमा निकालेका थियौँ। इन्टु 100 गर्ने कति आउँछ त 16.09% हाम्रो के आयो रिटर्न अन इक्विटी। अब चाहिँ हाम्रो एस नम्बरमा छ रिटर्न अन टोटल एसेट्स। अब हामीलाई यसको फर्मुला थाहा छ के हो त एनपीएटी प्लस इन्ट्रेस्ट अपन टोटल एसेट्स इन्टु 100 है। अब मैले तपाईँलाई यो रिटर्न अन टोटल एसेट्स भनेको के हो इन्ट्रेस्ट कभरेज रेशियो भनेको के हो यो मैले भनिरहेको छु नि, सरसर त्यो फर्मुला लगिरहेको छु किनकि यसको बारेमा मैले अलरेडी दुईटा भिडियो हालिसकेँ, तपाईँ त्यहाँबाट हेर्नु होला। आज हामी चाहिँ क्विकली के गर्छौँ त क्वेसन मात्र सोल्युसन गर्छौँ है। अब यसको फर्मुला के हुन्छ त एनपीएटी प्लस इन्ट्रेस्ट अपन टोटल एसेट्स इन्टु 100 हुने गर्छ। अब एनपीएटी हामीलाई थाहा छ, इन्ट्रेस्ट पनि हामीलाई दिएकै छ होइन। एनपीएटी कति दिएको छ त यहाँ हेर्नुहोस् त एनपीएटी भनेको प्रॉफिट 2,80,000 अनि इन्ट्रेस्ट हामीलाई दिएको छ 12,000 अपन टोटल एसेट्स। अब टोटल एसेट्स निकाल्ने सबभन्दा सजिलो तरिका के छ भन्दाखेरि हामीले एसेट्स पोर्सनमा हेर्ने। एसेट्स पोर्सनमा जुन टोटलमा छ नि त्यो 21,50,000 त्यो 21,50,000 टोटलबाट हामीले के गरिदिने फिक्टिसियस एसेट्सहरूलाई घटाइदिने। अब प्रिलिमिनरी एक्सपेन्सेस भनेको के हो त हाम्रो लागि फिक्टिसियस एसेट्स हो, रियल एसेट्स त होइन। त्यही भएर हामीले यसलाई के गर्नुपर्छ घटाउनु पर्छ। र जहिले पनि रेसियो निकाल्दाखेरि यदि हामीले टोटल एसेट्स मागेको छ हामीले टोटल एसेट्स निकाल्नु पर्छ भने त्यो अवस्थामा यदि फिक्टिसियस एसेट्स दिएको छ त्यहाँ फिक्टिसियस एसेट्स भनेर प्रिलिमिनरी एक्सपेन्सेस या अन्य एक्सपेन्सेस भनेर दिएको छ भने हामीले के गर्नुपर्छ टोटल एसेट्सबाट त्यो फिक्टिसियस एसेट्स घटाउनुपर्छ है। नत्र क्वेसन रङ हुन्छ। मैले अलरेडी किन भन्दाखेरि मैले भनिसकेँ यो भनेको रियल एसेट्स होइन, यसलाई हामीले एसेट्सको रूपमा गन्दैनौँ। त्यही भएर यसलाई हामीले के गर्छौँ यो हामी एडजस्टमेन्टको लागि मात्र त्यहाँ राखिएको हो होइन। त्यस कारणले हामीले के गर्छौँ यसलाई घटाउने गर्छौँ। त्यसैले हामीले यहाँ के गरौँ त 21,50,000 देखि 10 लाख घटायौँ भने 10,000 घटायौँ भने हाम्रो के आउँछ टोटल एसेट्स आउँछ जुन कति हुन्छ त 21,40,000। अब 2,80,000 प्लस 12,000 2,92,000 अपन 21,40,000 इन्टु 100% गऱ्यो भने हाम्रो 13.64% के आयो त रिटर्न अन टोटल एसेट्स आयो। अब यो पनि सकियो। अब आईमा हेरौँ हामी सिधै इन्ट्रेस्ट कभरेज रेसियो। अब इन्ट्रेस्ट कभरेज रेसियोको फर्मुला हामीलाई थाहा छ के हो त ईबीआईटी। ईबीआईटी भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स अपन इन्ट्रेस्ट। अब हामीले ईबीआईटी के गर्नु पर्यो निकाल्नु पर्यो है। अब ईबीआईटी को फर्मुला के हो त हामीलाई थाहा छ,
हामीलाई थाहा छ EBIT को फर्मुला के हो त अब दुईटा तरिकाले निकाल्न सकिन्छ एउटा तपाईले यदि NPAT को फर्मुला थाहा छ भने तपाईले डाइरेक्ट EBIT निकाल्न सक्नुहुन्छ नत्र सिधै EBIT को नै याद छ भने त भयो तर यदि अब यतिको फर्मुला छ जम्मै याद गर्न सकिदैन त्यो अवस्थामा तपाईले यदि NPAT को मात्र फर्मुला याद गर्नुभछ नेट प्रॉफिट आफ्टर ट्याक्स को मात्र फर्मुला याद गर्नुभछ भने त्यहाँबाट हामीले के गर्न सक्छौं EBIT निकाल्न सक्छौं अब हेर्नुस् त NPAT भनेको के हो त EBIT माइनस इन्ट्रेस्ट माइनस ट्याक्स हो अब हामीले के गर्दियौं त्यहाँबाट इन्ट्रेस्ट र ट्याक्स यता ल्यायौं भने EBIT इक्वल्स टु के हुने भयो त NPAT प्लस इन्ट्रेस्ट प्लस ट्याक्स हुने भयो है अब हामीलाई NPAT थाहा छ कति हो त 2,80,000 NPAT हो अनि हामीले इन्ट्रेस्ट पनि त्यसमा दिएको छ इन्ट्रेस्ट पेड भनेको 12,000 तर ट्याक्स दिएको छैन भने ट्याक्स हाम्रो के भयो त 0 भयो अब 2,80,000 प्लस 12 गरे भने 2,92,000 हाम्रो के आइरा छ EBIT आइरा छ हामीसँग इन्ट्रेस्ट पेड थाहा छ कति हो टोटल इन्ट्रेस्ट हामीसँग 12,000 छ 2,92,000 डिवाइडेड बाइ 12 गर्यो भने 24.33 टाइम्स हाम्रो के आयो त इन्ट्रेस्ट कभरेज रेशियो आयो यो पनि फिनिश अब हाम्रो लास्ट छ स्टक टर्नओभर रेशियो अब हामीलाई स्टक टर्नओभर रेशियो को फर्मुला के हुन्छ त थाहा छ नि COGS कस्ट अफ गुड्स सोल्ड अपन एभरेज स्टक अब कस्ट अफ गुड्स सोल्ड हामीलाई इन्कम स्टेटमेन्टमा दिएको हुन्छ जुन अलरेडी दिएको छ कति छ त COGS भनेर 12 लाख दिएको छ यो भनेको हाम्रो के हो त कस्ट अफ गुड्स सोल्ड अब हामीले निकाल्नु पर्यो के एभरेज स्टक मैले अघि नै पनि बताइसके एभरेज निकाल्दाखेरि चाहिँ हामीलाई के युज हुन्छ त 2074 को डेटा पनि हामीले युज गर्नुपर्छ किनकि 2074 को भनेको क्लोजिङ हो सरी ओपनिङ हो हैन अनि 2075 को भनेको क्लोजिङ हो अनि हामीलाई एभरेज निकाल्ने फर्मुला के हुन्छ त ओपनिङ प्लस क्लोजिङ डिवाइडेड बाइ 2 अब इन्भेन्टरीज भनेको छ 74 मा कति छ 80,000 75 मा कति छ 1 लाख सो हामीले एभरेज निकाल्दा के गर्नु पर्यो त 80 प्लस 1 लाख डिवाइडेड बाइ 2 गर्ने भने हाम्रो के आउँछ एभरेज आउँछ मैले डाइरेक्टली लेख्दिए तपाईले वर्किङ नोट्समा बनाउनु होला अब 80 प्लस 1 लाख डिवाइडेड बाइ 2 गर्यो भने हाम्रो कति आयो 90,000 आयो अब 12 लाखले 90,000 ले डिवाइड गर्यो भने कति आउँछ 13.33 टाइम्स हाम्रो के आयो त स्टक टर्नओभर रेशियो आयो सो यो पनि यतिकै समाप्त अब हाम्रो 2078 को क्वेशन पनि सोलुसन भयो 15 मार्क्स को छ एकदमै सजिलो छ क्वेशन धेरै लामो छ भनेर नडराउनु होला है अब कुनै कुनै केसमा कुनै कुनै अवस्थामा के गर्न सक्छ भन्दाखेरि क्वेशन 15 मार्क्स का यही क्वेशन सोधेर के गर्न सक्छ 3 वटा इयर को के दिन सक्छ ब्यालेन्स शीट र 2 वटा इयर को इन्कम स्टेटमेन्ट दिन पनि सक्छ लाइक फर एक्जाम्पल अहिले यहाँ चाहिँ यो भन्दा पहिलो क्वेशनमा चाहिँ हामीलाई 2074 र 75 को मात्र दिएको थियो अब कुनै कुनै बेला चाहिँ हामीले के गर्न सक्छ त 2073 को पनि ब्यालेन्स शीट को डेटा राख्दिन सक्छ र चाहिँ इन्कम स्टेटमेन्टमा चाहिँ हामीले के गर्न सक्छ 74 र 75 को भनेर पनि राख्न सक्छ र रिक्वायर्डमा कसले सोध्छ त क्याल्कुलेट रेशियो फर 2074 एन्ड 2075 2 वर्षको रेशियो क्याल्कुलेसन गर्न सोध्न सक्छ अब त्यो अवस्थामा हामीले के गर्ने त प्रोसेस सेम हो जसरी हामीले 2 वर्षको गरेका थियौं त्यसरी नै 3 वर्षको दिए पनि प्रोसेस के हो त सेम हो त्यहाँ पनि हामीले गर्ने भनेको 2 इयर्सकै हो के 3 इयर्सको कुनै काम छैन गर्ने भनेको हाम्रो के हो त 2 इयर्सकै हो अब हेर्नुस् अब 2074 र 75 को दिएको छ भने हामीले के गर्नु पर्यो 74 को बनाउँदाखेरि हामीले के गर्नु पर्यो त 74 कै डेटा हेर्नु पर्यो 75 को पनि हेर्नु भएन 73 को पनि हेर्नु भएन अब 75 को बनाउँदाखेरि हामीले के गर्नु पर्यो त 75 कै डेटा हेर्नु पर्यो अब ब्यालेन्स शीटमा पनि 2 वर्ष जुन इयर को सोधेको छ बनाउँदै छौ त्यो इयर कै हेर्ने अनि इन्कम स्टेटमेन्टमा पनि तपाईले के गर्नु पर्यो 74 को बनाउँदाखेरि 74 कै हेर्नु होला 75 को बनाउँदाखेरि 75 कै हेर्नु होला जस्तै फर एक्जाम्पल म तपाईलाई दिन्छु अब हामीले करेन्ट रेशियो सोधेको छ क्याल्कुलेट द रेशियो फर 74 एन्ड 75 भनेर सोधेको छ हामीले के निकाल्नु छ त करेन्ट रेशियो निकाल्नु छ अब करेन्ट रेशियो को पहिला फर्मुला लेख्दिने करेन्ट एसेट्स अनि करेन्ट लायबिलिटिज लेख्दिने हैन अनि हामीले के गरौँ त फर 2074 ले भन्ने अनि के गर्ने त डेटाहरु राख्ने फर 2075 भन्ने अनि के गर्ने त डेटाहरु राख्ने अब 74 भन्दाखेरि 74 को राख्ने 75 भन्दाखेरि 75 को राख्ने त्यसैगरी यहाँ पनि 74 भन्दा 74 को राख्ने 75 भन्दाखेरि 75 को चाहिँ राख्ने अब हामीले त्यो तीनवटा डेटा किन आवश्यकता छ त भन्दाखेरि अब मैले अलरेडी भनिसके 74 को बनाउँदाखेरि हामीलाई के चाहिन्छ त 73 को डेटा किन चाहिन्छ कति बेला चाहिन्छ जति बेला हामीलाई एभरेज को डेटा निकाल्नु हुन्छ जस्तै एभरेज इन्भेन्टरीज हो एभरेज डेटर्स यो दुईटा डेटा निकाल्दाखेरि हामीलाई के चाहिन्छ 73 या त्यो भन्दा 1 वर्ष अगाडिको डेटा चाहिन्छ अब हामीले 74 को एभरेज इन्भेन्टरी निकाल्नु छ भने हामीले के गर्नुपर्छ त 73 को इन्भेन्टरी र 74 को इन्भेन्टरी युज गरेर हामीले के गर्छौं एभरेज इन्भेन्टरी निकाल्छौं 73 भनेको ओपनिङ 74 भनेको क्लोजिङ यो केसमा
अब अर्को के 75 को यदि हामीले एभरेज इन्भेन्ट्री निकाल्नु छ भने हामीले त्यति बेला के गर्नु पर्यो त 73 लाई छोडिदिनु पर्यो, केही पनि हेर्नु पर्दैन 73 को। 75 को निकाल्दाखेरि चाहिँ हामीले के गरौँ त 74 को ओपनिङ इन्भेन्ट्री र 75 को क्लोजिङ इन्भेन्ट्री युज गरेर हामीले के गर्छौँ एभरेज इन्भेन्ट्री गर्छौँ। सो यसको हामीले सोल्युसन गर्दैनौँ तपाईँको लागि अहिले हैन, किनकि तपाईँ आफै गर्नुहोस्, बुकमा छ क्वेसनहरू, त्यहाँदेखि सोल्युसन गर्नुहोस्। यदि तपाईँलाई समस्या हुन्छ भने हामीलाई कमेन्टमा बताउनु होला, हामीले त्यसको पनि सोल्युसन लिएर आउने छौँ यदि समस्या भयो भने। नत्र आफै ट्राई गर्नु होला, सजिलो छ, 15 मार्क्सको छ, एकदमै सजिलो छ। तपाईँलाई 15 मार्क्सको आयो भने अरू सजिलो हुन्छ किनकि तपाईँसँग डेटा अलरेडी एभाइलेबल हुन्छ, त्यहाँदेखि हामीले राख्ने मात्र हो। सो यो कस्तो 15 मार्क्सको रेसियो एनालिसिस क्वेसनहरू नछुटाउनु होला, मिस्टेक नगर्नु होला। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला, यसबाट तपाईँलाई धेरै नलेज मिल्नेछ। थ्याङ्क यू।